नेपालका विभिन्न स्थानहरूमा अहिले मध्यमदेखि ठुलो वर्षा भइरहेको छ। विशेष गरी कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा, साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा पनि पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। गएको रातिदेखि काठमाडौँ उपत्यकामा पनि ठुलो वर्षा भइरहेको छ। महाशाखाका अनुसार मनसुनको निम्न चापीय रेखा नेपालतर्फ सर्दै गर्दा नेपालका धेरै ठाउँमा पानी परिरहेको छ। पछिल्लो 12 घण्टामा सप्तरीको रुक्मी बजारमा 186.6 मिलिमिटर वर्षा नापन गरिएको छ, जुन सबैभन्दा उच्च नापन हो। मोरङको हरैचा, सिन्धुपाल्चोकको बाहुनेपाटी, चितवनको शक्तिखोर, उदयपुरको मुर्कुची बजार, सुनसरीको धरान, महोत्तरीको गौशाला, धनुषाको तुलसी, ललितपुरको गोदावरी र म्याग्दीको मुना लगायतका जलमापन केन्द्रहरूमा पनि ठुलो वर्षा भएको छ। भोलिसम्म देशका केही स्थानहरूमा अत्याधिक वर्षा हुने अपेक्षा गरिएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा अतिदेखि धेरै ठुलो वर्षाको सम्भावना छ। विशेष गरी रातको समयमा वर्षा अझै बढ्ने अनुमान महाशाखाले गरेको छ। महाशाखाले सतर्क रहन र बाढी तथा पहिरोको जोखिमलाई ध्यानमा राख्न आग्रह गरेको छ। यसअघि नै जारी गरेको विशेष बुलेटिनमा भोलिसम्म मनसुन सक्रिय रहने जानकारी दिइएको छ। काठमाडौँ उपत्यका नदी र खोलामा जलसतह बढिरहेको छ। यद्यपि हाल जलसतह सतर्कता तहभन्दा तलै छ, उच्च सतर्कता अपनाउन मौसम विज्ञान विभागले आग्रह गरेको छ। मकवानपुर, झापा, सप्तरी, मोरङ र सुनसरीका विभिन्न स्थानहरूमा पनि ठुलो वर्षा भइरहेको छ। मकवानपुरको बकैया नदी जुरेली बजार जलमापन केन्द्रमा जलसतह सतर्कता तहको आसपास पुगेको छ। नदी तटीय क्षेत्रमा आज बिहान 10 बजेसम्म उच्च सतर्कता अप्नाउन अनुरोध गरिएको छ। साथै सप्तरीको मौली खोला र खाडो खोला लगायत अन्य साना खोलामा बहाव बढ्ने भएकाले दिउँसो 2 बजेसम्म उच्च सतर्कता अप्नाउन सुझाव दिएको छ।